Join us at Asian School of Management and Technology. We offer BIM, BBM, BSc CSIT and BCA programs in affiliation with Triwan University. Real skills for real world. नजाने यार मेरो काम छ। के काम? झाड खाने काम? साले कति बिग्रियो त छ्या। होइन त्यस्तो होइन, मेरो यता अफिसको काम छ गर्नु न। ए भाइ, हामी बेरोजगार हो, कुन अफिस? साले कार्तिक महिना लाउनु पाएर बौलाएर हिँड्नु परिहाल्छ है। को बौलायो? यो सबै दसैँको हो कि, एक दुईवटा रक्छ कि यार? एउटा दुईवटा साले मलाई झुटो बोल्छ ठिक छ, तर आफूले आफूलाई त नझुका, फेरि लिभर सकेर बाबु। मेरो जीवनमा सबै कुरा त सकिसक्यो दोस्त, अब एउटा जब लिभर सकेर के काम छ त? के अब देवदासै भएर बस्ने हो? 3 वर्ष भइसक्यो यार, अझै त्यही केटा सम्झेर बसिरहने हो। को केटी के भन्छ? अञ्जली, एके मास्टरको छोरी। तँलाई के लाग्छ, म त्यो केटीलाई अझै पनि सम्झेर बसिरहेको छु? यो रक्सी पनि मैले के त्यसको यादमा खाएको, किनकि हाम्रो कार्तिकमा ब्रेकअप भएको थियो भनेर? दोस्त, मैले मेरो जीवनलाई धेरै राम्रोसँग बुझ्न थालिसकेँ। म अहिले धेरै नै खुसी छु, र त्यो मास्टरकी छोरीलाई म आफ्नो दिमागमा त आउन दिन्न, झन् मनमा। ए द्याट हेर्नुहोस् ल, फोनले ले ले ले, यो चाहिँ तेरो मुभ अन पर्सले, र यो तेरो खुसी। यो अञ्जली दाइको पुतली, यो गिफ्टको ऱ्यापर, यो ग्रिटिङ कार्ड, अनि यो इम्पोर्टेन्ट चक्लेटकै खोल। अझ नि भन्न, सम्झिन्न भनेर? छैन क्या सम्झेको, बुझ्दैन, झन् त्यसको बाल छैन भन्दैछ कति। हेर मैले त त्यस्तो भन्न खोजेको होइन कि, तर यो टाइम भने केटाई सम्झिने टाइम होइन नि। यो टाइम भने हामी देउसी भैली खेलेर रमाइलो गर्ने बेला हो के? खेल्दिनँ म देउसी, सँगसँगै गर्दिनँ म रमाइलो। यार खेलौँ न भने मेरो फर्स्ट पप्पीको सवाल छ यार। मतलब कि मेरो 2 महिना अघिको गर्लफ्रेन्ड त थाहा छ नि तँलाई, हो त्यसको मामा घरमा गएर देउसी खेल्ने रे, अनि राति हुँदा मलाई पप्पी दिन्छ रे। अनि म किन चाहियो त? अब त भनिस् भने त अनि मान्छे कम हुन्छ नि त, भनेपछि त मलाई युज गरेर छस्। त्यस्तो होइन के, अब त्यसको मामा मालदार पनि छन् रे, अनि देउसी खेलेपछि टन्न गाड दिन्छन् रे, अनि त्यसमाथि त्यो दाइको फर्स्ट पप्पी, भनेपछि त त्यसलाई युज गरेर छस् छि। ए छैन कि, कसैलाई युज गरेको, जे गर्छु राजी खुसीमै गर्छु के। मेरो कुरा चाहिँ के हो भन्दाखेरि, टन्न पैसा कमाउने, अनि बेलुका दाजुभाइ रातभरि 69 छि। म त्यस्तो खालको केटा होइन, कस्तो खालको पिटी हेर्न थालेँ ए 69 विस्की भनेको साले कुत्ता के सोचे यार यो झन्। म चाहिँ दाजुभाइ रातभरि चिल गरेर सोचिरहेको छु। दोस्त, म रक्सीमा बिक्ने खालको मान्छे होइन, तर आज देउसी खेल्न मेरो गर्लफ्रेन्डको केटी बेस लिएर आउँदैछ। अब हेर, तँ त्यसको बेस्ट फ्रेन्ड, तँ मेरो बेस्ट फ्रेन्ड, म त्यसलाई त्यसको कुरा गरिहाल्छु नि। तर कोट प्यान्टै लाउनु पर्छ र? अनि अब ससुराल जानेखेरि नि बुङ्गा भएर जाने हो त? त्यो नि हो नि, केटी कति छ? केटी केटी त गुलाबी, त्यसको ओठ रसिला रसिला गाला, 22-36 फिगर, अनि मृग नयनी ती आँखा, र त्यसको ठुला ठुला आइब्रा आइब्रो फोटो देखा नि त, फोटो त मैले पनि देखाएको छैन, तर मेरो गर्लफ्रेन्ड हेर यति पोइन्ट छ, त्यसको बेसमा पनि पक्का पोइन्ट हुन्छ, चिन्ता नगर चिन्ता नगर। तर म उसलाई धोका दिन सक्दिनँ यार। कसलाई? जुन केटी तँलाई 3 वर्ष अगाडि छोडी, अब बाबु तँतिर मात्र हो त्यो कुरा। वान साइडेड मायाको पावर, त के जान्छस् र प्रशान्त बाबु? हेर भाइ, तँ मेरो बेस्ट फ्रेन्ड होस् र म चाहन्छु कि तँलाई सबै कुरा राम्रो होस् के, त्यसमाथि त्यसको बेस्ट फ्रेन्ड लास हर्ने छ रे। हर्ने फर्नी फर्नी छ भनेको, अब तँ पनि त्योसँग एकदम फर्नी हुनुपर्छ बुझिस्? के हुनुपर्छ? फर्नी हुनुपर्छ। अब रक्सी चाहिँ खाने होइन नि फेरि। ल ल,
केटा हो मेरो गर्लफ्रेन्डको मामा घर हो होइन सबैजना सोझो हुने सुट्टा सुट्टा मार्ने नि होइन अनि मुक्त छाड्ने नि होइन बुझ्यौ नि अँ बुझेँ क्या मुजी अनि रोहित यो पालि चाहिँ रक्सी खाँदैन खाने बुझिस् नि बुझ्छ के Hi, baby. Hi, baby. I miss you, baby. I need to miss you so much. Ani, suna na, mal timla poppy dinchu bhane thye ta. Aile, sabeko agadi. Oh, ke bho ta? Aba thikai chha ni ta, aba timi ni jasto open minded chha bhane ta ma mind gardina. यो पप्पी पो भनेको नाइस पप्पी चोपिलो क्यूट छ नि यो चाहिँ रोहित मेरो बेस्ट फ्रेन्ड नमस्ते हजुर अनि खोइ त तिम्रो बेस्ट फ्रेन्ड चाहिँ आएन ए ऊ त वासरुम गएको छ आउँदैछ होला रोहित आखा ढुक्कामा ऊ आयो त आयो तिमी त नि या तिमीहरू एकअर्कालाई पहिल्यैदेखि चिन्छौ अब यो मान्छेले छापै जस्तो छोडेको छ बिर्स्यौँ कसरी मतलब मतलब कि अब ऊ चाहिँ उसको एक्स बोयफ्रेन्ड अनि ऊ चाहिँ उसको एक्स गर्लफ्रेन्ड ल जाम जाम ढिलो भइसक्यो जाम एक्स बोयफ्रेन्ड मात्र यो त राख्छस् हो मेरो लाइफको राख्छ त चाहिँ किचकन्डी यो हेल्छ भने म घर जान्छु है जा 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 एक मिनट अब एक्स नै हो भने छोड्न त अञ्जली साथी हो अब मुभ अन पनि त हुनु पर्यो मुभ अन यो मान्छेले मलाई कहिले पनि लाइफमा मुभ अनै हुन दिएन कसरी अब हेर हाम्रो ब्रेकअप भएपछि हामी अरूसँग डेट जान्छौँ ढिला भइसक्यो म त कोहीसँग डेट बस्यो कि यो दुइटा मेबी आज हामी किस गऱ्यौँ न त नै हुन्न वरिपरि कोही आयो भने नाइ के तिमी भनिहाले त पुरानो पसल जाँदा सिलाउनु परेको थियो मलाई के थाहा छ नि त्यो तेरो दाइ हो भनेर तँलाई त के थाहा हुन्छ र बहादुर त कुकुर नि प्रशान्त दिदी यो यहाँ भयो भने म खेल्दिनँ नि त्यसो भए म पनि खेल्दिनँ एकछिन पक्न अञ्जली म एक्लै केटी हुन्छु के जस्ट इग्नोर हिम ल ल त भन्छस् भने कहाँ जान्ला तिमी त्यसलाई मनाउनु पर्यो नि मामा सुनाउनु पर्दैन आफै आयो भने आउँछ यत्तिकै झगडा गर्नको लागि मात्रै मामाले अघि नै खेल्न आऊ भन्छ एकैछिन ए छोड न त्यसलाई यार इग्नोर गर बुझिस् अहिले हाम्रो मेन फोकस भनेको पैसा हुनुपर्छ क्या म खेल्दिनँ म जान्छु चिप्लाएर हिँड्न नाइ म जान्छु ल ल जा त्यसरी जा नाइ म जा अँ जा म तँलाई भोलितिर घरमै भेट्छु मामाहरूको घर त के तमासा गरिरहनु ल ल तर तैँले बिर्सिस् होइन त्यो दिन जब सानोमा त टोइलेट जाँदा ट्वाक नली जान्थेस् त्यति बेला ट्वाकमा पानी ल्याइदिने म हुन्थेँ जब रमेशले तँलाई गुच्छाको लागि पिटेको थियो तब रमेशलाई पिट्न म गएको थिएँ तैँले पिटाएको थिइनस् हामी भागेन सँगै भागे पनि सँगै भागेको थियौ अनि हिँड्न त अब हिँड ल हिँड नै म घर जान्छु ए ढिला भइसक्यो कि नाटक नगर न म जान्छु ल ल त जा जा तर तैँले यति धेरै फोर्स गरिस् कि हाम्रो यो मित्र तँलाई थाम्न भयो नि म आउँछु ल ल आइज ल ल अब झगडा नगरौँ रमाइलो गर्नुपर्छ है त हेलो स्विटर्ट ल ल खाना खाँदै गर त टन्नै मालोलस छ त यार सुकेस भरेरै लाने हो आऊ म मामा आइज भेटाउँछु
उहाँ चाहिँ मेरो ठुलो मामा। ठुलो मामा नमस्ते। उहाँ चाहिँ मेरो सानो मामा। सानो मामा नमस्ते। उहाँ चाहिँ मेरो सानो भाइजू। भाइजू नमस्ते। दाइ तपाईँलाई नमस्ते। ल अब हामी सुरु गर्छौँ नि तिस्किने बेला हो क्या बेला चिस्किन्छ ल अब सुरु गरौँ है त श्री पशुपतिनाथको दिव्याको मामा घरको मामाले दिने गाँठको गाँठलाई हामी गाँठलाई हामी हामी त आफ्नो रीतिरिवाज परम्परा संस्कृति जोगाउनु पो आएको त रमाइलो गर्नु पो आएको त ल शान्त तोरी झाँटको झाडी भन्छस् झाडी भन्छस् झाडी त भइहाल्छ नि मामा झाडी नै झाडी रहेछ घरमा पनि अब ल अब सुरु गरौँ सुरु गरौँ रोहित त होट नि त रोहित खोइ खोइ जादुसँग गयो होला त्यो ल ल भइगयो भइगयो मै भट्टाउँछु आहै भन मेरा भाइ हो जाऊँ जाऊँ केटा हो यो वर्ष त पुगे खेल्न सबैजना घर जाऊँ आजलाई पुगे खेल्न हिँड ए किन यसले खाएपछि के गर्छ तिमीलाई के थाहा जाम कि त्यही भएर हिँडाऊ नि केटा घर जाऊँ आजलाई पुगे खेल्न अब म भट्याउँछु पर्दैन आए भने मेरा भाइ हजुर डायन हो ए राम्ररी भन ए देउसुरे भन ए भन न भन ए छान माथि घिरौला ए के गर्छ सेरौला ए चौध अञ्चल ए सतहत्तर जिल्ला आई धोकै पाए आई धोकै पाए म त धोका दिन है तैले पाइस धोका किनकि त्यस्तो ठुलो बोका ए बाबाजी कि बुटी ए यो केटी झुटी ए तिलको लड्डु रोहिते छट्टु ए बहु चाहिँ मास्टर ए छोरी चाहिँ मास्टर ए फुलको बुट्टा चुप्ला कुत्ता ए छानामा अदुवा यो केटी बदुवा मामाहरू तपाईँहरूलाई हाम्रो यो फल्ने देउसी भैले त मनै पर्यो होला अब तपाईँहरूको लागि हामीले विशेष लोकदोरी पनि लिएर आएको छौँ अब त्यही सुरु गर्छौँ है हुन्छ हुन्छ सुनौ न त हस् सुरु गर्छौँ त अब चिन्तिन ल सुरु गरेँ है त मैले अब यो घरको भान्जी साह्रै नि राम्री एउटा चिनो लाइदेऊ कि एउटा चिनो लाइदेऊ हिमालयको फेदमा मामोलीको देशमा एउटा चिनो लाइदेऊ कि एउटा चिनो लाइदेऊ कि एउटा चिनो लाइदेऊ कि सुन अब भन्छु काठमाडौँको सहर निष्ठुरीको भर पर नै भएन हरे राम बगलीमा छु
छोरा दुई जिब्रे कुरा थाहै भएन कप्टेरो तिमी थियो अप्ठ्यारो हाम्रो पीडा बुझेनौ हाम्रो पीडा बुझेनौ मायालाई चिन्न मन भयो खिन्न रोको बेला देखेनौ रोको बेला देखेनौ कहिले चेप्टे च्यापने रिस उठ्ने झ्याकने माठ्याने झ्याकने के बोले यस्तो पैसा कमाउने अनि भागने केटा हो पैसा कमाउने मामा अब देउसीबार सकम न त हैन गर न त ला आहै भन मेरा साथी हो ए राम्ररी भन ए भन न भन ए सुपारीको कुडको आहै यसको सबै पुडको आइ कुइको बिउ देउसीले दाइ छमबु भान्जी कस्तो खालको साथीहरू हो हामीलाई त्यो पटक्कै मन परेन न रीतिरिवाज छ न परम्परा छ न संस्कार छ के हो यस्तो मामा तैँले कसलाई छिमाबु भनेको तँलाई भनेको छिमाबु के गर्छस् यो तिमीलाई यो किन चाहिँदैन ठिकै छ हालिदेऊ तर तिमी जबसम्म मलाई माया गर्छौ यो चाहिँ आफ्नो हातमा राख भनेपछि तिमी आज पनि माया त माया हो माया त माया हो यो चाहिँ हाम्रो टाइम वेस्ट गरेको तैँले गर्दा भएको साले मैले तँलाई के भनेको थिएँ रक्सी नखा भने हो कि होइन रक्सी खाएर रफडा रफडा गरेर के भयो साले यत्रो गरेर चाहिँ के हो भनेर लाग्छ छैन हेरे त्यो चुया बुढोले मलाई 50 रुपियाँ दियो कुरा भने त 10,000 दिन्छ जस्तो कुरा गर्थ्यो यस्तो सब तैँले गर्दा भएर बुझिस् के रे चुया बुढा रे त्यस्तो भन्नु खोजे अरे भित्र हेर न 50 रुपियाँ दिन्छ ए तिमी यहाँ पैसाको लागि आएको त्यस्तो होइन नि बेब त्यस्तै हो मैले सब सुनिसकेँ बेब नरिसाउ नबोल मलाई बेब सेफ नबोल मसँग आजदेखि म तेरो कन्ट्याक्ट नम्बर पनि डिलिट गरिदिन्छु कन्ट्याक्ट नम्बर यो चाहिँ यो चाहिँ कहिले भयो फेरि बेब नरिसाउ न हिँड अन्जलिसाम अनि त तेरो अनुहार पनि नदेखा त मलाई कल पनि नगर परिवारको र गाइज फाइनली राइजिङ स्टार 2.0 को लागि हामीले भिडियोहरू रेडी पाइसकेको छौँ र छिट्टै नै भिडियो आउनेवाला छ त्यही 3 जेलसम्मको लागि यो भिडियोलाई मन पराइदिनु अनि त्यसपछि लाइक गरिदिनु सब्सक्राइब गरिदिनु है त बाई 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 बाई